पानी एकै पटक धेरै पिउने कि पटक पटक पिउने? खानासँग पानी पिउनु हुन्छ कि हुँदैन? तातो पानी पिउनु हुन्छ कि हुँदैन? तातो पानी पिउँदा बढेको तौल घट्छ कि घट्दैन? आज पानीको बारेमा कुरा गर्छु। मिल्छ भने पानी थोरै थोरै गरेर दिनमा 2-3 लिटर जति पिएको राम्रो, तर त्यसरी पिइराख्न सबैलाई सम्भव हुँदैन। त्यसैले दिनको 2 लिटर जति पिउनुहोस्, जसरी पिए पनि हुन्छ। अधिकांश मानिसमा अझै नेपालमा धेरै नै पानी धेरै पिएका कारण भन्दा पनि पानी कम पिएका कारण सृजना हुने रोग र अवस्थाहरू धेरै हुने गर्छन्। त्यसैले कसरी पिउने भन्दा पनि सकेसम्म धेरै कसरी पिउने भन्ने सोच्नुहोस्। यदि खेलकुद खेल्नुहुन्छ, जिममा वर्कआउट गर्नुहुन्छ, घर बाहिर शारीरिक कामहरू धेरै गर्नुहुन्छ वा गर्मी ठाउँमा बस्नुहुन्छ भने तपाईँले दिनको 4 लिटरसम्म पिएको राम्रो हुन्छ। हामीले पिएको पानी बाफ भएर, पसिना भएर वा आन्द्रा हुँदै दिशामा पनि जान्छ। त्यसैले कम्तीमा दिनमा 2 लिटर जति पिसाब आउने गरेर पानी पिउनुपर्छ। यदि पानी पिउन मन लाग्दैन वा पिउन बिर्सिन्छ भने पानीको बोतल वा ग्लास आफू नजिकै राख्यो भने पानी पिउने बानी बस्छ। खाना खाएको 1 घन्टा अघि वा पछि पानी पिउनु राम्रो तरिका हो, तर कसैलाई खाना खाँदा पानी नपिउँदा सर्को पर्ने, गल लाग्ने, पेट ढुस्स भएर अप्ठ्यारो हुने गर्छ। यदि तपाईँलाई यस्तो महसुस हुने गर्छ भने खानासँग पानी पिउनुहोस्। फेरि अर्को कुरा, कस्तो खाले खाना खाइन्छ त्यसमा पनि भर पर्छ। जस्तै सुक्खा र साह्रो खाले खाना छ भने खानासँगै वा खाना खाने बित्तिकै धेरै पानी पिउनु पर्ने हुनसक्छ, नत्र शरीरलाई खाना पचाउन गाह्रो पर्न सक्छ। तातो पानी पिउँदैमा केही नराम्रो असर गर्दैन, तर तातो पानी मात्र पिउन खोजियो भने दिनमा चाहिने जति पानी नपिउन सकिन्छ। तातो पानी पिउन समय लाग्छ, लामो समय लगाएर थोरै पानी पिइने हुँदा कम पिए पनि धेरै पिएको छु जस्तो भ्रम हुनसक्छ। कसैलाई तातो पानी पिउँदा रिल्याक्सिङ, स्ट्रेस फ्री वा छुट्टै आनन्द महसुस हुनसक्छ, यस्तो हो भने पिउँदा ठिकै हुन्छ। तातो पानी पिएर तौल घटाउन सकिन्छ भन्ने सुन्नुभएको छ भने त्यसमा कुनै सत्यता छैन। कसैलाई त्यस्तो अनुभव भयो भने त्यो संयोग मात्र हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपालीभाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनुहोला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनुहोला। धन्यवाद।